हानि अत्यन्त चुनौती र अवसरको घडीमा उभिएका छौँ। मुलुकले धेरै अगाडिदेखि चाहेको संविधान हामीले प्राप्त गरेका छौँ र त्यो संविधान कार्यान्वयन हुने चरणमा छ। अब असोज 2 गते स्थानीय तहको निर्वाचनको फेज सकिएर मङ्सिर 10 र 21 गते सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ। त्यसपछि मुलुक पूर्ण रूपले राजनैतिक स्थिरतामा अग्रसर हुनेछ र राजनैतिक स्थिरता मुलुकले पायो भनेदेखि हामीसँग जुन सम्भावनाहरू छ, जलस्रोतको सम्भावना छ, पर्यटनको सम्भावना छ, कृषिको सम्भावना छ, यो सम्भावनाहरूलाई हामीले अवसरमा रूपान्तरित गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ मुलुकलाई हामी चाँडै नै एउटा समृद्ध मुलुकको रूपमा अगाडि बढाउन सक्दछौँ। त्यस दिशामा हामी सबै अग्रसर हौँ र अहिले अर्थमन्त्री भइसिएले र यो सरकारको यो सरकारले मुलुकलाई स्थिरतातर्फ अग्रसर गराएर मुलुकलाई समृद्धिको अभियानमा अगाडि बढाउने काममा अहम भूमिका निर्वाह गर्नेछ। यो सरकारको अर्थमन्त्रीको हैसियतले त्यस दिशामा मेरो इमान्दार प्रयत्न रहनेछ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।